एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई गठबन्धनले लातले हानेपछि मात्रै थाहा पाउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई नेकपा एमाले रौतहटको दशौं जिल्ला अधिवेशनलाई बिहिबार सम्बोधन गर्दै अर्को पटकदेखि माधव नेपालले चुनाव समेत नजित्ने दावी एमाले माधवलाई प्रधानमन्त्री समेत बनाए पनि दुई तिहाईको सरकार ढालेर कांग्रेसको पाउमा सत्ता सुम्पेको अध्यक्ष ओलीको आरोप गएको निर्वाचनमा माधव नेपालको पार्टी राष्ट्र पार्टी समेत बन्न नसकेको उदाहरण दिँदै अर्को चुनावमा नेपाल आफै चुनाव जित्न नसक्ने र गठबन्धनले समेत नेपाललाई लातले हानेपछि थाहा पाउने चेतावनी नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशमलाल चौधरी बीच भएको वान टू वान भेटवार्तामा गिरीश चन्द्र लाल आयोगको प्रतिवेदन छिट्टै सार्वजनिक गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता भेटवार्ताको क्रममा गौचरणमा परिणत टिकापुर विमानस्थल सञ्चालनको लागि माग गरिएको र छिट्टै सञ्चालनको प्रक्रिया अगाडि बढ़ाइने प्रतिक्रिया प्रचण्डले दिएको चौधरीको उप प्रधानमन्त्री एवं गृहमन्त्री नानकाजी श्रेष्ठले मध्य प्रदेशको बारे प्रशासनिक निकायहरूबाट रिपोर्टिङ लिए लगतै आवश्यक निर्देशन लागू औषधि नियन्त्रण र कारोबारीलाई कड़ा कार्यवाही गर्न त्यस विरूद्ध युवाहरूबीच सचेतना कार्यक्रम गर्न सुधार केन्द्रहरू बनाउन र यी सबै योजनामा प्रदेश र पालिका सरकारसँग समन्वय गरेर काम गर्न गृहमन्त्री श्रेष्ठको निर्देशन संघीय सरकार प्रदेश प्रहरी समायोजनको प्रक्रियामा रहेको भनाई धार्मिक विषयमा सही सुहुन तर सद्भाव फटकन नदिन साम्प्रदायिक गतिविधिलाई प्रशासनिक विधिबाटै नियन्त्रण गर्न सीमामा राजस्व चुहावट नियन्त्रण गर्न राजस्व बढाउन अवैध कारोबार नियन्त्रण गर्न र क्रस बोर्डर क्राइम रोक्न बोर्डर पोस्ट थप्ने गृह कार्यमा सरकार रहेको गृहमन्त्री श्रेष्ठद्वारा उल्लेख मिटर ब्याजीको नाममा कुनै बिचौलिया देखिए ध्यान दिएर कार्यवाही गर्न दिए निर्देशन विदेशी मुद्रा सञ्चित र रेमिट्यान्समा भएको सुधारलाई देखाएर अर्थतन्त्रमा सुधार आयो भन्न नसकिने पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई मंगलबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मुलुकको वर्तमान आर्थिक परिसूचकमा विदेशी मुद्रा सञ्चित र विप्रेषण रेमिट्यान्समा वृद्धि भएको तथ्याङ्कलाई देखाएर अर्थतन्त्रालयमा आयो भन्न नमिल्ने उल्लेख अर्थतन्त्रमा उत्पादन सरकारी वित्त समग्र वित्तीय क्षेत्र र बाह्य क्षेत्र मध्ये अहिले राम्रो भएको बाह्य क्षेत्र मात्रै भएको दावी बाह्य क्षेत्रमा सुधार भए पनि आन्तरिक रूपमा अर्थतन्त्रमा सुधार नआएको भन्दै सरकारले अर्थतन्त्र लयमा आयो भनेर भन्नु धर्म निर्वाह गर्नु मात्रै भएको टिप्पणी सरकारको आन्तरिक खर्च वित्तीय प्रणालीमा हुने खर्च र उत्पादन वृद्धि नहुँदा बाह्य क्षेत्रबाट हुने मागमा कमी हुँदा विदेशी मुद्राको संसतिमा वृद्धि भएको जिकिर मानसिक रोग नेपालमा चुनौती बनिरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाई बिहिबार ललितपुरमा किशोर किशोरी मानसिक स्वास्थ्य इकाई उद्घाटन समारोहलाई सम्बोधन गर्दै नेपालमा बालबालिकादेखि किशोर किशोरीहरूमा मानसिक रोगको समस्या बढ्दै गइरहेको उल्लेख मानसिक रोगको उपचार केन्द्र सातै प्रदेशमा विस्तार गर्न जरुरी रहेको भनाई सेवा विस्तारका लागि मन्त्रालयको तर्फबाट सबै सहयोग गर्न आफू तयार रहेको र मानसिक रोगी किन बढिरहेका छन् भन्ने बारेमा अध्ययन हुन जरुरी रहेको उल्लेख रोगको निवारणका लागि आवश्यक परे कानून समेत बनाएर अघि बढ्नुपर्ने भनाई। अघिल्लो दिन चार दशमलव नौ दुई अङ्कले बढ्दै दुई हजार नब्बे दशमलव छ चार अङ्कमा अडिएको नेप्से सूचक बिहिबार थप पाँच दशमलव सात चार अङ्कले बढ्दै दुई हजार छयानब्बे दशमलव आठ अङ्कमा उक्लियो आज तीन अर्ब एक्काइस करोड़ बाइस लाखको सेयर कारोबार किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेलिएको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालद्वारा क्यानाडा सात रनले पराजित जितसँगै नेपालको तीन खेलको श्रृङ्खलामा एक शून्यको अग्रता टस जित पहिले ब्याटिङको निर्णय लिएको घरेलु टोली नेपालले निर्धारित पचास ओभरमा सबै विकेट गुमाएर दुई रन बनाएपछि जवाफी ब्याटिङमा ओर्लिएको भ्रमणकारी टोली क्यानाडा सडचालिस दशमलव पाँच ओभरमा अल आउट हुनु अघि दुई सय सत्र रन मात्र बनाउन सफल